Praise be to the holy name of the Lord Jesus Christ. यसु ख्रिस्टको पवित्र नाउँमा सबैलाई अभिवादन। Jesus loves you so much. प्रभु येशूले तपाईलाई धेरै माया गर्नुहुन्छ। Jesus is the living God. प्रभु येशू जिउँदो परमेश्वर हुनुहुन्छ। For our sins and iniquities, He died on the cross of Calvary. हाम्रो पाप र अपराधको निम्ति उहाँ कल्भरी क्रुसमा मर्नुभयो। Jesus has shed all His blood for our diseases and removing all our sins and everything. हामीलाई शुद्ध र पवित्र पार्न प्रभु येशूले आफ्नो बहुमूल्य रगत बगाउनु भयो। Jesus loves you so much. अनि प्रभु येशूले तपाईलाई धेरै माया गर्नुहुन्छ। Now, actually, the world is going to end. अनि अहिलेको वर्तमान अवस्था हेर्यो भने संसार अब बित्न गइरहेको छ। We are living in the last period. हामी अहिले चाहिँ समयको अन्तिम घडीमा जिइरहेका छौँ। Hallelujah. What happens we don't know. भोलि के हुन्छ हामीलाई थाहा छैन। Anyway, जे होस्, this is the time to see God. र जे होस् हामीले यस्तो समयमा परमेश्वरलाई आफ्नो परमेश्वरमा आफ्नो आँखाहरू हामीले उठाउनु पर्छ। Whether we may face the end of the world, चाहे हामीले चाहिँ अन्त्य समयको अन्तिम घडीलाई सामना गरौँ, otherwise we may face our life end in this world. कि त हाम्रो जीवनकै कुराहरूलाई हामीले सामना गरौँ। Whatever thing, we should be ready for that. जे पनि हामीले सामना गर्नु पर्यो तापनि तर हामी त्यसको लागि तयार हुनुपर्छ, किनभने समयको घडी एकदम अन्तिममा छ। Main thing is we have to inherit the kingdom of God. तर मुख्य कुरा चाहिँ हामीले प्रभुको राज्यलाई चाहिँ के गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। If we live, any man can live in this world anyway. अनि किनभने कुनै पनि व्यक्तिले यो संसारलाई एक दिन छोड्नुपर्छ। But after death, that life is very, very important. र मृत्यु पश्चात त्यो जीवन एकदमै महत्त्वपूर्ण छ। For that purpose only Jesus Christ died on this earth. त्यसको लागि मात्रै प्रभु येशू यो संसारमा आएर मर्नुभयो। Anyway, this is the time to analyze ourselves. त्यसैले यो समय हो, यो समयमा तपाईँ र मैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। So we should have the faith in Jesus Christ for getting the kingdom of God. त्यसैले यस्तो बेलामा तपाईँ र ममा चाहिँ परमेश्वरप्रति ठुलो विश्वास हुनुपर्छ। Without faith, we can't do anything. विश्वास बिना तपाईँ र मैले केही गर्न सक्दैनौँ। If you have faith, everything is possible for you. यदि हामीसँग विश्वास छ भने हाम्रो असम्भव कुराहरू पनि उहाँको लागि नजरमा सम्भव छन्। So you close your eyes and just pray, "Oh Lord, I submit myself." त्यसैले तपाईँहरू हामीले चाहिँ आँखा बन्द गरी प्रार्थना गर्नुपर्छ। हे प्रभु, म यस्तो उस्तो भनेर प्रार्थना गर्नुपर्छ। Oh Jesus, remove all the unfaithfulness from us. अनि हामीमा आउने ती शङ्काका आत्मा, विश्वास नलाग्ने आत्माहरू दूर गरिदिनुहोस् भन्ने प्रार्थना गर्नुपर्छ। Oh Lord, help us to grow in faith. प्रभुसँग यसरी प्रार्थना गर्नुपर्छ कि प्रभुलाई भन्नुपर्छ, प्रभु म विश्वासमा अगाडि बढ्न सकूँ, सहायता गर्नुहोस् भने। Oh Lord, after the life in this world, I want to inherit your kingdom of God. प्रभुलाई भन्नुपर्छ कि प्रभु मृत्युपछि पनि मैले तपाईँको राज्यमा पाइलो टेक्न सकेको हुँ र तपाईँको राज्य मदेखि टाढो नगएको होस् भनी प्रार्थना गर्नु। Your kingdom, Lord. तपाईँको राज्य आओस् प्रभु। Oh, I want to inherit your kingdom. प्रभु तपाईँको राज्य आओस्। Oh Lord, help us to inherit your kingdom. प्रभु तपाईँको राज्यको हकवाला मानिस हामीलाई बनाउनुहोस्। Help us to remove all the unwanted things from us. हाम्रा जीवनमा आइपर्ने नजायज कुराहरू प्रभु तपाईँले दूर गरिदिनुहोस्। What are the things blocking not to inherit the kingdom of God? Let them be removed right now in the name of Jesus. जुन कुराले हामीलाई बाधा दिन्छन् ती कुराहरू नासरी येशूको नाममा दूर भइजाओस् अहिले नै। Oh Lord, let this sister be blessed more and more abundantly in the name of Jesus. हाम्रो उहाँ दिदीलाई हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँले उहाँलाई उहाँको जीवनमा आशीष दिनुहोस्। Let your grace be sufficient for her to do a successful and glorious Christian life in this world. तपाईँको अनुग्रह उहाँको जीवनमा प्रशस्त होस् ताकि उहाँले तपाईँको लागि धेरै काम गर्न सक्नुभएको। Let her be delivered in the name of Jesus. तपाईँले उहाँका समस्यालाई दूर गरिदिनुहोस् प्रभु। Oh Lord, I pray for this sister G. र हामी अर्को दिदीको लागि प्रार्थना गर्छौँ। Oh Lord, let
your abundant blessing be poured in their heart, fully anointed by the Holy Spirit. अनि तपाईँ परमेश्वरबाट आउने चाहिँ प्रशस्त मात्राको आशिष दिदीको जीवनमाथि भगेको होस् प्रभु। Oh Lord, let it be healed right now in the name of Jesus. The miraculous power, let it come and enter into his body. अनि येशू ख्रीष्टको नाममा अचम्म प्रकारले चमत्कारीपूर्ण तरिकाले यो दिदीको जीवनमा तपाईँ प्रवेश गर्नुहोस् र निको पार्नुहोस् उहाँको समस्यालाई। In Jesus' name we ask you, Father. येशूको प्रभुको नाममा प्रार्थना गर्छौँ। Oh Lord, I pray for this brother G in the name of Jesus. हामी हाम्रो दाजुको लागि प्रार्थना गर्छौँ येशूको Let नाममा। him be delivered in the name of Jesus of miracle. उहाँका जति पनि समस्या छन् ती सबै नाश येशूको नाममा दूर भइजाओस्। Oh Lord, let your healing power, let your deliverance power, let it come and enter and प्रभु deliver him right now. तपाईको चंगाईको त्यो शक्तिको म घोषणा गर्छु। प्रभु तपाईँ परमेश्वरले उसलाई छुनुहोस्, दाजुलाई छुनुहोस् र चंगाई गर्नुहोस् प्रभु। In Jesus' name we ask you, Father. येशू प्रभुको नाममा प्रार्थना। Amen. आमेन। Amen. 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 Praise the Lord. Praise the Lord. Praise the Lord. Praise the Lord. Praise the Lord, James. Praise जय the Lord. मसीह, जय मसीह, praise the Lord, जय मसीह।